विक्रम सम्मत 1971 भदौ 24 गते जन्मिएका विश्वेश्वर प्रसाद कोइरालालाई साहित्य अनुरागीले बीपीको नामबाट चिन्छन्। त्यति मात्रै होइन, बीपीको परिचयको आयतन 6वटा उपन्यास, 2वटा कथा संग्रह, 2वटा जीवनीसम्म फैलिएको छ। उनलाई नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तकका रूपमा चित्रण गरिएको छ। तीन घुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई, बाबुआमा र छोरा उपन्यास, कथा संग्रह, श्वेत भैरवी र दोषी चस्मामा पनि बीपीको तिनै साहित्यिक वैशिष्ट्य अनुभूत गर्न सकिन्छ। आत्मवृत्तान्तका रूपमा जेल जर्नल उनको उत्कृष्ट कृति हो। साहित्यकार प्राध्यापक डाक्टर अभि सुवेदी बीपीका साहित्यमा मानिसको वास्तविक जीवनको चित्रण भेटिने भएकाले उनका रचनाहरू जीवन्त रहेको बताउँछन्। राजनीतिक दस्तावेज भन्दा पनि मानिसका वास्तविक उतार चढावलाई साहित्यमा उतार्दा उनका कृति सधैँ अध्ययनको विषय बन्ने गरेको सुवेदीको भनाइ छ। उहाँको साहित्यमा व्यक्ति भेटिन्छ, मानिस लोग्ने मान्छे भेटिन्छ, स्वास्नी मान्छे भेटिन्छ, तिनका सङ्घर्ष भेटिन्छन्, तिनका प्रणय रागहरू भेटिन्छन्, तिनीहरू अल्झेका कुराहरू भेटिन्छन्, तिनले खोजेका समाधान भेटिन्छन्। अनि यसले गर्दाखेरि के हो भने अनेकौं पुस्ताका मानिसहरूलाई प्रभावित पार्दै आयो। त्यस्तो कुरा पुरानो नहुँदो रहेछ, फेरि अहिलेका पुस्ताले पनि पढ्दै आउने कारण चाहिँ एउटा के देखियो। राजनीतिक जीवनको उतार चढावलाई छिचोल्न बीपीले नेपाली साहित्यमा नयाँपन ल्याएको ठानिन्छ। उनका लेखनीमा सैन मनोविज्ञान र विशेषतः नारीको जीवनलाई मुख्य चित्रण गरिएको छ। तीन घुम्तीमा नारी प्रेमीका पत्नी र आमाको रूपमा चित्रण गरिएको छ भने सुम्नीमा दुई भिन्न संस्कृतिको समन्वय, सम्मिश्रण र यौनको गाथाको रूपमा परिचित छ। नरेन्द्र दाई एउटा पुरुषका पत्नी र प्रेमीका दुई छुट्टा छुट्टै सम्बन्धका दुई स्त्री बीचको कथामा आधारित छ। मोदी आइनमा महाभारतीय युद्ध कथालाई समावेश गरेका छन्। हिटलर र यहुदी जर्मन तानाशाहमा आधारित छ भने बाबु आमा र छोरामा समाजभित्रको एक सशक्त चित्रण प्रस्तुत गरिएको छ। साहित्यकार सरस्वती प्रतीक्षा बीपीका कृतिले महिला संवेदनशीलता र उनको त्यागलाई चित्रण गर्दा समाजमा महिलाहरूमाथि हेर्ने दृष्टिकोणमा ठूलो परिवर्तन ल्याएको बताउँछन्। एक पुरुष लेखक भइकन पनि आफ्ना कृतिहरूमा महिलाहरूको मनोविश्लेषणलाई जसरी सशक्त ढंगले गरेका छन्, त्यो चाहिँ मलाई एकदमै अभूतपूर्व लाग्छ। म एउटा महिला लेखक भएर पनि त्यो हदको त्यति सूक्ष्म विश्लेषण गर्न सक्छु कि सक्दिनँ होला भन्ने लाग्छ भने एक पुरुष लेखकले त्यस कसरी लेख्न सके होला भन्ने उनको त्यो बेजोड लेखनीले चाहिँ मलाई जहिले पनि छुन्छ। जानकारहरूका अनुसार नेपाली मनोविश्लेषणात्मक समालोचकको फाँटमा उनका कथा र उपन्यासहरू नमुना र प्रायोगिक मात्र ठानिएको छैन, बढी समालोचना गरिएको पाइन्छ। उनका कृतिहरूमा विशेष गरी फ्राइडीय मनोविश्लेषणका विभिन्न पक्ष र सिद्धान्तहरू छताछुल्ल छन्। संख्याका हिसाबले थोरै साहित्यिक कृति बीपीले नेपाली साहित्यलाई दिए पनि तिनको ओज र महिमा भने अझै घटेको छैन। साहित्यकार नवराज लम्साल बीपीका कृतिहरूमा मानवीय संवेदना झल्किने भएकाले जीवन्त रहेको बताउँछन्। बीपीको जस्तै कृतिलाई जीवन्त बनाउनु पर्ने चुनौती साहित्यकारहरूलाई हुने लम्सालको भनाइ छ। मानवीय संवेदनाको मूल छोएर लेखेको हुनाले मान्छे बाँचुन्जेल बीपीका कृतिहरू बाँचिरहन्छन्। अहिलेका लेखकहरूका पनि चुनौती के छ भने आजको बजारमा उठेका मुद्दा, गाली, गलौज, चिन्ता, भाषणहरू भन्दा माथि उठेर मानवीय संवेदनाको चिजहरू लेख्यो भने भोलि पनि बाँच्छ, नत्र बाँच्दैन। बीपीले लेखेका र उनीमाथि लेखिएका थुप्रै पुस्तक र साहित्यिक कृति अहिले पनि सबैभन्दा बढी बिक्री हुने पुस्तकका रूपमा चिनिन्छन्। बीपीको राजनीतिक जीवनका बारेमा अध्ययन गर्नलाई होस् वा साहित्यिक चेत बुझ्न उनका कृतिहरू पढ्न चाहनेहरू उत्तिकै छन्। काठमाडौँको बागबजार स्थित पुष्पज्योति पुस्तक पसलका विक्रेता पुष्पराज पौडेल वार्षिक अनुपातमा सबैभन्दा बढी उनकै पुस्तकहरू बिक्री भएको बताउँछन्। साहित्य किताबहरूमा सबभन्दा बढी बिक्री हुने भनेको बीपी कोइरालाको किताब हो। निरन्तर सधैँभरि नै एकनासले नै किताब बिक्रिरहेको, सबै लेभलका, सबै खालको जो चाहिँ साहित्यमा चासो राख्नुहुन्छ, साहित्य पढ्न चाहनुहुन्छ, सबैको लागि चाहिँ बीपीको किताब चाहिँ तुलनात्मकमा सबैभन्दा बढी बिक्छ। लोकतान्त्रिक आन्दोलनसँगै साहित्य क्षेत्रमा कहलिएका बीपीको 110औं जन्म जयन्तीका अवसरमा नेपाली कांग्रेसले आगामी साता विशेष साहित्यिक महोत्सव आयोजना गर्दैछन्। बदलिदो परिवेशमा बीपी साहित्यमाथि चर्चा किन आवश्यक पर्यो भन्ने प्रश्नमा कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने, राजनीतिक विचार मात्रै पढाउँदाखेरि कांग्रेसका विचारका रूपमा बुझ्दिन पनि सक्छन्। त्यसैले बीपीको ठिक्क अर्को पाटो चाहिँ साहित्यिक व्यक्तित्व पनि, साहित्यिक आकाशमा उहाँको धेरै उचाइ छ। त्यसैले साहित्यका दृष्टिकोणबाट बीपीलाई चर्चा गरौँ भनेर हामीले साहित्यका माध्यमबाट बीपीका विचारहरूलाई सम्प्रेषण गर्न खोजेका हौं। बीपीले साहित्यमा पुर्याएको योगदानको स्मरण गरिरहँदा उनका कृतिलाई नयाँ पुस्तामा लैजानु पर्ने देखिन्छ। आज पनि उत्तिकै सान्दर्भिक ठहरेका बीपीका साहित्यको रसास्वादन युवा पुस्तालाई गराउन सके त्यसबाट आर्जन हुने विश्वसनीयतालाई राजनीतिमा लगानीका रूपमा विकास गर्न पनि कांग्रेस यतिखेर उनकै नाममा साहित्यिक महोत्सव गर्न आतुर देखिन्छ। किनभने राजनीतिक रूपमा जुन कित्तामा उभे पनि बीपी साहित्यको क्षेत्रमा सर्वस्वीकार्य पात्र हुन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।